जय मसीह। गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई सधैँ झैँ एउटा नयाँ विषय आनन्द र खुसीमा फरक भन्ने विषयमा वचन लिएर आएको छु। र आनन्द के हो र खुसी के हो, आनन्द र खुसीलाई यसो विचार गर्दाखेरि यिनीहरू दुइटै उस्तै जस्तो लाग्दछ, तर यसको अर्थमा चाहिँ भने निश्चय नै फरक छ। र उदाहरणको लागि खुसी यो सांसारिक कुराहरूमा, यी विभिन्न कुराहरूमा जो तपाईँको शरीरले चाहेका कुराहरू प्राप्त गर्दाखेरि तपाईँलाई खुसी लाग्न सक्छ, तर आनन्द भन्ने कुरा चाहिँ यो अनन्तको कुराहरू प्राप्ति गर्दाखेरि लाग्ने खुसियाली, त्यसलाई चाहिँ आनन्द भनिन्छ। उदाहरणको लागि एउटा मानिसले 1 करोडको चिठा पाउनु भयो भने, पार्नु भयो भने त्यो मानिस एकदमै खुसी भएर नाच्नु होला, उहाँ खुसी हुनुहोला, तर त्यो व्यक्तिभित्र आनन्द नहुनु पनि सक्दछ। अर्को पनि म उदाहरण दिन्छु, एउटा मानिसले 1 लाखको खाट किन्नु भयो भने उहाँ खुसी हुनुहोला, तर उहाँले 1 लाखले निन्द्रा भन्ने चाहिँ किन्न सक्नुहुन्न। भनाइको अर्थ 1 लाखको खाट किनेर पनि एउटा व्यक्ति ननिदाउन सक्नुहुन्छ। त्यो आनन्दले मात्र निन्द्रा आउन सक्दछ, तर खुसीले निन्द्रा नआउन सक्दछ। कारण खुसी चाहिँ यो अस्थायी चिजहरू शरीरले माग्छ, त्यो ठिक गरे कि बेठिक गरे जस्तो पनि हुँदछ, तर आनन्द भन्ने कुराहरू चाहिँ जीवन पछिको जीवन, जो हामी करिब धरतीमा लामोभन्दा लामो समय हामी जिएको खण्डमा 120 वर्ष हामी धरतीमा जिउँला, तर धरतीमा थुपारेका चिजहरू, आर्जन गरेका सबै कुराहरू हामीले छोडेर जानुपर्छ। हामीले आमाको गर्भबाट एउटा नाङ्गो शरीर लिएर आएका छौँ, यो पनि हामीले छोडेर जानुपर्छ। तर मानिसहरूले चाहिँ धरतीमै थुपार्ने कुराहरू सम्बन्धी नै सारा मन, सारा प्राण, सारा शक्ति लगाएर त्यही कुराहरू खोजेर हिँडिरहेको अवस्थाहरू छ, र त्यही कुरामा खुसी आनन्द खोजिराख्नु भएको छ। तर ती कुराहरूले आनन्द दिनु सक्दैन भनेर बाइबलले यो स्पष्ट गर्दछ। र आनन्द चाहिँ जब तपाईँको जीवन पछिको जीवन टुङ्गो लागेको तपाईँलाई निश्चित हुँदछ। जसरी पवित्र बाइबलको योहन्नाको पुस्तक 14:6 प्रभु येशूले भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोही द्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भनेर चाहिँ त्यहाँ प्रभुले स्पष्ट गर्नुभयो। र अर्को ठाउँमा ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतबाट मात्र हाम्रो पाप क्षमा हुन सक्दछ। र जब हामी हाम्रो विश्वासद्वारा ख्रीष्टको रगतको कारणले पाप क्षमा भयो पछि हामी कुनै पनि समयमा मर्यौँ भने हामी स्वर्ग जान्छौँ, यानि मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा जब एउटा व्यक्तिले ख्रीष्ट येशूमा विश्वास गरेर त्यो निश्चयतामा पुग्न हुन्छ, त्यसलाई पवित्र बाइबलको योहन्नाको पुस्तक 3 अध्यायमा प्रभु येशूले नयाँ जीवन भनेर चाहिँ भन्नुभएको छ। र त्यो निश्चयतामा पुगिसकेपछि एउटा व्यक्ति चाहिँ आनन्दित रहन सक्दछ, आनन्दमा आउन सक्दछ। अर्को एउटा घटना भएको हामीले बाइबलमा देख्दछौँ, जो लुकाको पुस्तक 10:20 तपाईँले पढ्न पाउनुहुन्छ। र लुकाको पुस्तक 10:20 प्रभु येशूले चेलाहरूलाई एकपटक यसो भन्नुभयो, यो खण्डलाई म पढिदिन्छु। घटनाक्रम यस प्रकारको छ, प्रभु येशूले 70 चेलाहरूलाई उहाँको नाउँमा भूतहरू दपाउने, बिमार निको पार्ने त्यो हक अधिकार दिन भएर उहाँले पठाउनु भएको छ। र यी मानिसहरूले प्रभु येशूको नाउँमा भूतहरू चाहिँ अधीनतामा आएको देख्दाखेरि उनीहरूलाई साह्रै खुसी लाग्दछ, उनीहरू त नाच्दै फर्किन्छन्। र फर्केको अवस्थामा प्रभु येशूले उनीहरूलाई भन्दछन्, भूतहरू तिमीहरूको अधीनतामा आयो भनेर तिमीहरू यति साह्रो खुसी हुनु पर्दैन, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ
तिमीहरु खुसी हो, यसको यो खुसी भनेको चाहिँ तिमीहरु आनन्दित हो, किनकि जीवन पछिको जीवन मा चाहिँ तिमीहरु प्रवेश गर्ने भयो, तिमीहरुको पाप क्षमा हुने भयो र तिमीहरुले जीवन पछिको जीवन चाहिँ निर्माण गर्यौ भन्ने कुराहरु सम्बन्धी चाहिँ तिमीहरु आनन्दित हो भने चाहिँ प्रभुले त्यस खण्डमा भन्नु भएको थियो। र यो खण्ड म पढिदिन्छु र यो खण्ड हुनेछ लुकाको पुस्तक 10 अध्यायको 20 पद। तापनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। प्रिय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ भूतहरू ख्रिस्त येशूको नाउँमा बसमा आए भनेर यो संसारमै भएका कुराहरू सम्बन्धीका कुराहरू सम्बन्धी उनीहरू खुसी भएको अवस्थामा प्रभुले खुसी र आनन्दको फरकता यानि फासला सम्बन्धी यहाँ भन्दै हुनुहुन्छ। तिमीहरू मेरो नाउँमा धरतीमा यो प्रकारको काम गऱ्यौ भन्ने कुराहरू सम्बन्धी तिमीहरू खुसी हुनु ठिकै छ, तर साह्रै खुसी हुनुपर्ने कुरा चाहिँ अर्थात् आनन्दित हुनुपर्ने कुराहरू चाहिँ तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भने चाहिँ तिमीहरू खुसी हो यानि आनन्दित हो भने चाहिँ प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायको 20 पदमा भन्नुभयो। र यहाँ प्रभु येशूले खुसी र आनन्दको फरकताको विषयमा यहाँ उहाँले बोल्दै गर्नुभएको हो। र खुसी संसारिक कुराहरूमा, प्राप्तिका कुराहरूमा, आर्जन गरेका कुराहरूमा, आफूले शरीरबाट चाहेका कुराहरू पुरा भएको कुराहरूमा हामीलाई खुसी आउन सक्दछ, तर आनन्द भन्ने कुरा चाहिँ जब हामीले ख्रिस्त येशूलाई मुक्तिदाता भनेर चिनेपछि, मेरो पाप क्षमा भयो भन्ने कुराहरूको निश्चयतामा हामी पुगेपछि, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ र म कुनै पनि समय मरे भने म स्वर्गमा निक्लिन्छु भन्ने कुराहरूको निश्चयता भएपछि मात्र एउटा व्यक्तिलाई आनन्द आउन सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 16 पदमा प्रभुमा सधैँ आनन्द गर भनेर चाहिँ त्यहाँ लेखिएको छ। एउटा मानिस सधैँ खुसी हुन सक्दैन, कारण धरतीमा हुँदाखेरि कहिले टाउको दुख्ला, कहिले शरीर बेठीको होला, यानि कहिले आफूले गर्दै गरेको काम कुराहरूमा नोक्सान लाग्ला, यानि कहिले कोही मानिसहरूले आफू देखि चित्त दुखाएको होला, यानि कुनै पनि आफूले नचाहेको कुराहरू भएर जाला, यो प्रकारको काम कुराहरूको कारणले गर्दा, अवस्थाको काम कुराहरूको कारणले गर्दाखेरि एउटा मानिस सधैँ खुसी हुन सक्दैन। तर पहिलो थेसलोनिकी 5:16 चाहिँ सधैँ खुसी हो भनेर त्यहाँ लेखिएको छैन, सधैँ आनन्दित रहो भनेर चाहिँ, त्यो चाहिँ परमेश्वरको इच्छा हो भनेर चाहिँ भनिएको छ। तर एक व्यक्ति सधैँ आनन्दित चाहिँ रहन सक्नुहुन्छ। उदाहरणको लागि ख्रिस्त येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि जो हृदयमा एक प्रकारको ढुक्कपना आउँदछ, मेरो जिन्दगी जहीँ गएर टुङ्गिए तापनि मैले आफ्नो जिन्दगीको टुङ्गो लगाएको छु, त्यसले गर्दाखेरि मेरो जिन्दगी सम्बन्धी मलाई त्यत्रो फिक्री छैन, जीवन पछि के हुने होला भन्ने सम्बन्धी मलाई फिक्री छैन भन्ने कुरा सम्बन्धी एउटा व्यक्तिलाई निश्चित भएको कारणले गर्दा, एउटा व्यक्तिभित्र एउटा बल्ब बले जस्तो नै, एउटा उज्यालो बले जस्तो नै एक प्रकारको ढुक्कपनाहरू आउँदछ। र त्यो कुरालाई चाहिँ पवित्र बाइबलले आनन्द भनेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो आफ्नै जीवनलाई मैले न्यायालेर हेर्दाखेरि, म सानो छँदाखेरि 2-3 वर्षको उमेरदेखि नै एक प्रकारको म भित्र सुर्ता आयो। त्यो सुर्ता चाहिँ के थियो भने, एक दिन मेरो बुवा पनि बितेर जानुहुनेछ, मेरो आमा पनि बितेर जानुहुनेछ, मेरो दाई पनि बितेर जानुहुनेछ, मेरो दिदी पनि बितेर जानुहुनेछ, यहाँ सबै नै यसरी छुट्टिने रहेछ भने म कहाँ गइरहेको छु, हामी कहाँ जान्छौँ भने, मलाई साह्रै सानो उमेरमा नै यो प्रकारको एक प्रकारको फिक्री आयो। र हाम्रो घरमा चुलो थियो, त्यहाँ दाउरा बालेर आमाले खाना पकाउने गर्नुहुन्थ्यो, र त्यो चुलोको छेउमा बसेर मैले गालामा हात लाएर त्यसरी बसेछु। बसेको अवस्थामा आमाले चाहिँ त्यसरी गालामा हात लाएर बसेकोलाई चाहिँ अलच्छिन भनेर चाहिँ मान्नु हुँदो रहेछ।
त्यो चाहिँ खराब हुन्छ भन्ने जस्तो उहाँले लिनुभएको रहेछ। र मलाई एक दिन साह्रै हकारेर उहाँले भन्नुभयो, यो अलच्छिन केटो, तैँले के खानु पाइनस् कि लाउनु पाइनस् कि के भएर तँलाई त्यत्रो सुर्ता लाग्यो, फिक्री लाग्यो, हामीले नै खाना लाउन सबै पुऱ्याइरहेका छौँ भनेर चाहिँ उहाँले त्यसरी झर्केर भन्नुभयो। तर मेरो मनभित्र चाहिँ त्यही नै कुराहरूले मलाई झस्काइरहन्थ्यो, किनकि एक दिन हामी सबै नै छुट्टिने रहेछौँ भने म कहाँ गइरहेको छु, यानि मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कहाँ गइराख्नु भएको छ भन्ने कुराहरू सम्बन्धी मलाई भित्री फिक्री थियो, ममा आनन्द रहेनछ। र यही प्रकारको क्रम 11-12 वर्ष लगायत प्रभु येशूलाई मुक्तिदाता भनेर नचिनुन्जेलसम्म 20 वर्षैसम्म भनौँ, त्यो प्रकारले छिपिँदै गएछ, त्यो प्रकारको थियो। तर एक दिन जसरी मैले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर त येशू मसिहा हुनुहुँदो रहेछ भनेर चाहिँ मैले पत्ता लगाएँ, थाहा गरेँ। थाहा गरेपछि मैले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, पानीको बप्तिस्मा लिएँ। ममा एक प्रकारको कुराहरू भयो मभित्र, कि मेरो जो मभित्र एक प्रकारको अँध्यारो थियो, त्यो अँध्यारोमा सुरता थियो, फिक्री थियो, अनियोलता थियो, त्यहाँ अक्समात एउटा बल्ब चाहिँ बल्न सुरु गरे जस्तो भयो। र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि त मलाई त अक्समात त्यो आनन्दले छायो, एकदमै आनन्दभित्रबाट त्यो प्रकारको निश्चयता, एउटा ढुक्कपना, त्यो प्रकारको कुराहरू भयो। र त्यो ढुक्कपना, त्यो निश्चयताको कारणले गर्दाखेरि ममा चाहिँ त्यो जो फिक्रीहरू थियो, ममा जो अशान्तिहरू थियो, त्यो बेलुनलाई, यो बेलुन फुकेर आओ छोडे जस्तो नै म भित्रबाट ती कुराहरू निक्लेर गए। त्यो पछि म एक प्रकारले एकदमै आनन्दित हुन सुरु गरेँ, सधैँ आनन्दित हुन सुरु गरेँ। यसको अर्थ मलाई कुनै पनि खराबी कामहरू कुराहरू भएन भन्ने कुराहरू होइन, मेरो शरीरमा रोग लागेन भन्ने कुराहरू होइन, मलाई चाहिँ पैसा रुपियाँको घटी कमी भएन भन्ने कुराहरू होइन, मलाई समस्या आएन भन्ने कुराहरू होइन, ममा विभिन्न प्रकारको त्यो प्रकारको बेखुसीपनाहरू आएन भन्ने कुराहरू होइन। तर यी विभिन्न घटनाहरू भए तापनि, म रोग लागेर हस्पिटलको बेडैमा सुतिरहेको अवस्था भए तापनि, अनिकाल लागेको अवस्थाहरू भए तापनि, यी विभिन्न प्रकारको अवस्थाहरूले मलाई च्यापेको अवस्था भए तापनि, मभित्र जो बल्ब बल्यो, त्यो आनन्दको जो बल्ब बल्यो, त्यो चाहिँ एकदमै बलेको बलेकै गर्यो। खासमा त्यो आनन्दले चाहिँ मलाई छोड्दै छोडेन, र त्यसलाई चाहिँ पवित्र बाइबलले प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ फिलिपीको पुस्तक 4:4 पदमा परमेश्वरको वचनमा भनिएको कुरा रहेछ। यो खण्डलाई पनि म पढिदिन्छु, र यो खण्ड हुनेछ फिलिपीको पुस्तक 4:4 पद, र यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यहाँ परमेश्वरको वचनले हामीलाई चाहिँ त्यो दोहोऱ्याइएको छ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराको पुनर्निश्चयता गर भनेर चाहिँ मलाई यहाँ भनिएको। तपाईँलाई यदि प्रभु येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गरिसक्नुभएको छ र त्यो आनन्दको महसुस गर्नुभएको छ भने पवित्र बाइबलमा त्यो तपाईँलाई भनिएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ भनिएको हो। र यो आनन्द चाहिँ किनेर किन्न पाइने कुराहरू होइन, र यो आनन्द चाहिँ अनन्त जीवन जब हामी प्राप्त गर्दछौँ, जीवन पछिको जीवनको निश्चयता गर्दछौँ, त्यो अवस्थाले चाहिँ यो आनन्द आउँछ। तर खुसी भन्ने कुरा चाहिँ यो सांसारिक कुराहरू हो, तपाईँले भने जस्तो जिन्दगी गयो भने तपाईँलाई खुसी लाग्न सक्छ, तपाईँलाई व्यापार बन्द जे गरिराख्नु भएको छ त्यसमा नाफा भएको अवस्थामा तपाईँलाई खुसी लाग्न सक्दछ, तपाईँको बालबच्चाहरूले ठिक कामहरू गरिदिए भने तपाईँलाई खुसी लाग्न सक्दछ, तपाईँको श्रीमानले तपाईँलाई माया गरेको एकदमै महसुस भएको अवस्थामा तपाईँलाई खुसी लाग्न सक्दछ, तपाईँको श्रीमतीले तपाईँले भनेको मानिदिनु भएको अवस्थामा तपाईँलाई खुसी लाग्न सक्दछ,
जिन्दगी भने जस्तो अवस्थामा गएको अवस्थामा चाहिँ तपाईँलाई खुसी लाग्न सक्दछ, तर आनन्द चाहिँ फरक कुराहरू हो। आनन्द चाहिँ जब तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराहरू सम्बन्धी तपाईँ निश्चित हुनुहुन्छ, त्यो समयमा चाहिँ तपाईँलाई आनन्द महसुस हुँदछ। र आनन्द र खुसी चाहिँ यो फरक हो। र पवित्र बाइबलमा प्रभुमा तपाईँ सधैँ आनन्दित रहनुहोस्, यानि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरालाई नबिर्सनुहोस् भनिकन हामीलाई सम्झाइएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँच्यौँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेथसेमाने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।